नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। हिमालय अध्यक्ष उनले दिए सरकारलाई बुखेचाको संयम, मिसन 84 पर्खिन नसक्ने अवस्था आउने भनाई, मुलुक जगाउने गठबन्धन भत्काउने पहल गर्ने। एनसेल सेयर बिक्री सम्बन्धी छानबिन प्रतिवेदन माघ 15 गते सरकारलाई बुझाइदै, एमडीएमएस र टेरामक सम्बन्धी कागजात बुझाउन संसदीय समितिको निर्देशन। काठमाडौँको खुला मञ्चमा फुटबल मैदान बनाउने महानगरको योजना विवादको घेरामा, खुला मञ्चको अस्तित्व मेट्दा घातक परिणाम आउने सरकारवालाहरूको चेतावनी। भीड नियन्त्रणका क्रममा घातक हतियार प्रयोगबारे सर्वोच्च अदालतले जारी गर्यो सरकारको नाममा कारण देखाउ आदेश, 15 दिनभित्र लिखित जवाफ पेश गर्न निर्देशन। घर जग्गा कारोबार बिस्तारै गति लिन थाल्यो, उपत्यका र सहरभन्दा नगर उन्मुख क्षेत्रमा कारोबार बढ्दै चालु आर्थिक वर्षको 6 महिनामा 20 अर्ब 13 करोड रुपियाँ राजस्व उठ्यो। पाकिस्तानद्वारा इरानमा प्रत्याक्रमण गर्दा कम्तीमा 9 जनाको मृत्यु, आतंककारीहरू मारिएको पाकिस्तानको दावी, मध्यपूर्व थप अशान्त बन्ने खतरा। र अस्ट्रेलिया कतारमा जारी एएफसी एसियन कप फुटबलको अन्तिम 16मा सिरिया हराएपछि लगातार दोस्रो जितसँग नकआउट चरण पुग्ने दोस्रो टोली। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई बुख्याचाको संज्ञा दिनुभएको छ। बेबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टी निकट खेलकुद महासंघको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले अहिले देश बर्बाद हुँदै गएको भन्दै मिसन 84 कुर्न नसक्ने अवस्था हुने पनि उल्लेख गर्नुभयो। उहाँले बर्बादी नरोकिए वर्तमान गठबन्धन भत्काएर भए पनि सरकार सञ्चालन गर्ने आशय व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले वर्तमान सरकार भ्रष्टाचारीको संरक्षणमा लागेको आरोप लगाउँदै सत्ता गठबन्धनका नेताहरूको कमिसन तन्त्रीय वंश, निकम्मा गोत्र र देशद्रोही जातको भएको पनि टिप्पणी गर्नुभएको छ। उहाँले देश अहिले अप्ठ्यारो स्थितिमा रहेको भन्दै एमाले सबै क्षेत्रबाट देशलाई जोगाउनु पर्ने तर्क गर्नुभएको छ। त्यसका टाउकामा काग पनि बस्छ, सबै बस्छ, किनभने चिनिसक्यो यो मुख्याचा हो, यो खासै केही होइन, यसले केही गर्न सक्दैन भन्ने चिनिसक्यो, त्यसको टाउका बस्छ। भ्रष्टाचार र भ्रष्टाचारको संरक्षण, तस्करी त्यसको संरक्षण, कमिसनखोरी त्यसको संरक्षण, आयोजक र संरक्षण, यस स्थितिमा हामीले मिसन 84 पर्खिन नसक्ने अवस्था पनि आउन सक्छ। देश बर्बाद हुन लाग्यो भने हामीले कहाँ मिसन 84 को चुनाव भनेर पर्खेर हुन्छ? उस्तै पऱ्यो भने हामीले यो गठबन्धन भत्काएर यतापट्टि यो लोभी पापीहरू नभत्किन सक्छ। अहिलेको गठबन्धन देशका लागि हानिकारक रहेको भन्दै अध्यक्ष ओलीले समय घर्किनु अघि नै निर्णायक कदम चाल्नुपर्ने जिकिर गर्नुभएको छ। प्रधानमन्त्रीमा नियुक्त भएपछि प्रचण्ड 5 पटक विदेश भ्रमणमा निस्कनु भएको छ। भारतबाट सुरु भएको प्रधानमन्त्रीको यात्रा अमेरिका, चीन, इटाली, युएपछि अहिले युगण्डा पुगेको छ। युगण्डामा भइरहेको असंलग्न आन्दोलन नामको 19 शिखर सम्मेलनमा सहभागी जनाउन प्रचण्ड युगण्डा जानुभएको हो। के हो प्रधानमन्त्री सहभागी भएको असंलग्न आन्दोलन अनि नेपालले यसपटकको शिखर सम्मेलनलाई कस्तो महत्त्व दिएको छ त?
दोस्रो विश्वयुद्धपछि अमेरिका र तत्कालीन सोभियत संघ जस्ता शक्ति राष्ट्रको गुट उदय हुँदा कुनै पनि देशको पक्षमा नलाग्ने भन्दै सुरु भएको अभियान नै असंलग्न अभियान हो। यो अभियान भन्नाले कुनै एक राष्ट्रले अर्को राष्ट्रसँग उसको सैनिक कार्यवाही र उसको गतिविधि आदिसँग सरोकार नराख्ने, तटस्थ बस्ने र त्यस्ता गतिविधिमा संलग्नै नहुने भन्ने नीति बुझिन्छ। यस अभियानमा हालसम्म 120 देश सदस्य छन् भने 17 देश पर्यवेक्षकका रूपमा छन्। नेपाल पनि सदस्य रहेको यो असंलग्न आन्दोलनको सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले भाग लिँदै हुनुहुन्छ। आफ्नो मुलुकको विदेश नीति तटस्थ रहने र नेपाल कुनै पनि कित्ता वा सैन्य गठबन्धनमा सहभागी नहुने सन्देश सन् 1961 बेलग्रेड युगोस्लाभियामा भएको असंलग्न आन्दोलनको पहिलो शिखर सम्मेलनमा राजा महेन्द्रले दिएका थिए। त्यसको एक वर्ष अघि संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्दै नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाले असंलग्नताको पक्षमा नेपाल रहेको र अन्तर्राष्ट्रिय सम्बन्धमा आफ्नो मुलुकको विवेक प्रयोग गरेर निर्णय लिने बताएका थिए। विश्वका विभिन्न देश अमेरिका र सोभियत सङ्घले नेतृत्व गरेका विभिन्न ध्रुवहरूमा उभिएका बेला औपनिवेशिक शासनबाट भर्खरै मुक्त पाएका देशहरूले स्वतन्त्रताको रक्षा गर्न र आर्थिक एवं विकासमा एकताबद्ध भएर उभिन असंलग्न अभियान सुरु भएको थियो। नेहरूदेखि कैयौँ प्रभावशाली नेताको साथ पाएको यो अभियानको सान्दर्भिकता अहिले कमजोर हुँदै गएको परराष्ट्र मामलाका कतिपय विज्ञहरू बताउँछन्। वास्तवमा भनियो भने नेपाल जुन समयमा स्थापित भयो यो राज्य आधुनिक राज्यको रूपमा, त्यो बेलादेखि नै हामी असंलग्न भएका छौँ। किनभने हाम्रो भौगोलिक परिस्थिति अथवा भू राजनीतिक परिस्थितिले गर्दाखेरिमा नेपाललाई असंलग्न बनाएको छ। न हामी भारतपट्टि लाग्न सक्छौँ, न चाहिँ नि चिनपट्टि लाग्न सक्छौँ। त्यसैले नै हाम्रो उत्पत्तिकालदेखिकै परराष्ट्र नीति हो असंलग्न नीति चाहिँ, र हामीले त्यसलाई सकेसम्म त्यही रूपमा नै चाहिँ स्वीकार गर्दै आएका छौँ, गर्नु पनि पर्छ। नेपालले हरेक शिखर सम्मेलनमा सहभागी भएर असंलग्न आन्दोलनलाई दिएको महत्त्व दर्शाउँदै आएको छ। नेपालले पनि छिमेकी र विश्व समुदायसँग कूटनीतिक सम्बन्ध स्थापित गर्दा पञ्चशीलकै सिद्धान्तलाई आधार बनाउँदै आएको छ। यो सिद्धान्तका आधारमा मात्रै नेपालले विश्वका धेरै मुलुकहरूसँग दौत्य सम्बन्ध र विभिन्न सन्धि सम्झौताहरू गर्ने गर्दछ। यसैलाई आधार मानेर नेपालमा परराष्ट्रिय नीति तय गरिएको छ। युगाण्डामा आयोजित शिखर सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले कस्ता विषयलाई प्राथमिकतामा राख्नु पर्ला त? अब हामीले उठाउनु पर्ने इस्यु भनेको चाहिँ जलवायु परिवर्तनबाट नेपाललाई परेको असर र हामीलाई अब केही वर्षपछि हामी एलडिसी भन्छ नि त्यो लिस्ट डेभलप्ड कन्ट्रिज, अल्पविकसित मुलुकको अवस्थाबाट माथि अब विकासोन्मुख अवस्थामा आउने भनेर भन्ने जुन कुरा भइराखेको छ, अब त्यो भए पनि हाम्रो आर्थिक परिस्थिति त खराबै छ। त्यस कारणले एलडिसीले पाउने जुन सुविधा हो त्यो सुविधा हामीले निरन्तर रूपमा पाइरहँ भनेर अपिल पनि गर्दै जानुपर्छ। प्रधानमन्त्री प्रचण्डले माघ 5 र 6 गतेको बैठकमा भाग लिएर सम्मेलनलाई सम्बोधन गर्नुका साथै विभिन्न मुलुकका राष्ट्र र सरकार प्रमुखसँग भेटवार्ता गर्ने कार्यक्रम छ। नेपालले सम्मेलनमा सहभागिता जनाइरहँदा नेपाल असंलग्न परराष्ट्र नीतिबारे स्पष्ट रहेको छ भन्ने सन्देश दिनका लागि पनि यो उपयुक्त फोरम हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले टेरा मक्स प्रविधिको आवश्यकता र औचित्यको बारेमा एक साताभित्र स्पष्ट दृष्टिकोण पेश गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। बेबा सिंह दरबारमा बसेको समितिको बैठकले यस्तो निर्देशन दिएको हो। समिति सभापति भानुभक्त जोशीले 6 वर्ष अघि टेरा मक्स प्रविधि खरिद गर्ने निर्णय गर्दाको अवस्थादेखि अहिलेको परिस्थितिबारे स्पष्ट दृष्टिकोण पेश गर्न निर्देशन दिनुभएको छ। उहाँले टेरा मक्स खरिद गर्ने विषयमा मन्त्रालय र प्राधिकरणले गरेका नीतिगत निर्णय सहितको कागजात समितिमा पेश गर्न पनि निर्देशन दिनु भएको हो। नीतिगत निर्णय पछि ठेक्का प्रक्रियामा भएका सबै डकुमेन्टहरू सञ्चार मन्त्रालयले यो विषय सम्बन्धी अध्ययन र छानबिन गरेका प्रतिवेदनहरू तथा मन्त्रालयको टेरा मक्स प्रविधि र MDMS प्रणालीको विषयमा स्पष्ट धारणा के हो भन्ने बारे पनि जानकारी गराउन समितिले भनेको छ। अब हामीभन्दा बढी मन्त्रालयले त अध्ययन गरिसक्यो। मन्त्रालय के भन्न चाहन्छ,
टेरामक्स प्रणालीका बारेमा के भन्न चाहन्छ, एमडिएमएसका बारेमा के भन्न चाहन्छ, मन्त्रालयका पनि स्पष्ट अवधारणाहरू र अदालतका आदेशहरू सबै डकुमेन्ट एक हप्ताभित्र यो समितिमा आइपुग्ने गरी पठाउनका लागि आज हामी निर्देशन गरौँ र त्यसपछि हामी त्योसँग अहिले पनि भन्दाखेरि हामीलाई साँच्चै भन्छ यस सम्बन्धी अलिकति थप विज्ञहरू अघि भने जस्तै लेखासँग आबद्ध र यो टेक्निकलसँग आबद्ध विज्ञहरू पनि बोलाएर हामी समितिमा खुला खुलस्त ढङ्गले छलफल गरेर एउटा निकास निकाल्ने छौँ। यसबीच टङ्कमणि शर्मा नेतृत्वको समितिले एनसेल शेयर खरिद बिक्री सम्बन्धी प्रतिवेदन माघ 15 गते बुझाउने भएको छ। बैठकमा बोल्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यस्तो बताउनु भएको हो। उहाँले एनसेल शेयर खरिदको विषयमा सरकारले बनाएको छानबिन समितिले प्रतिवेदन बुझाउन एक महिनाको समय दिएको भए पनि प्रतिवेदन बनाउन समय माग गरेकाले माघ 15 समय थप गरिएको बताउनु भएको छ। खरिद सम्झौतामा उठेका सबै विषयहरूको बारेमा जवाफ आउने गरी प्रतिवेदन तयार हुने विश्वास रहेको मन्त्री शर्माको भनाइ छ। जुन नेपाल सरकारले नेपालको हितमा, नेपालीको हितमा, नेपाल राष्ट्रको हितमा हुने गरेर यो छानबिन प्रक्रियालाई अगाडि बढाउने र यसलाई सबै द्विपक्षीय कागजातहरू, यसका खरिद बिक्रीमा भएका अपारदर्शिताका कुराहरू, जो प्रश्न उठेका छन् ती कुराहरूको पनि उत्तर दिने गरेर र फेरि हाम्रो वैदेशिक लगानीको विषयमा प्रश्न उठाइया छ र यसमा कानुनको परिपालना भएको छैन भन्ने प्रश्नहरू पनि उठेका छन्। यी सबै कुराको विषयमा आवश्यक अनुसन्धान छानबिन गरेर अध्ययन गरेर नेपाल सरकारलाई प्रतिवेदन बुझाउन एउटा समय अवधि तोकिएर दिएको भएको हुनाले र यसको अझै 14-15 दिनको समय बाँकी रहेको हुनाले यसको विषयमा के होला, के रिजल्ट आउला भन्ने कुरा अहिले हामीले यहाँ व्यक्त गर्न सक्ने कुरा भएन र मलाई लाग्छ 12-14 गतेसम्ममा यो प्रतिवेदन नेपाल सरकारलाई प्राप्त हुन्छ। र अनियमितताका सम्बन्धमा उठेका प्रश्नहरूमा सरकार गम्भीर रहेको उहाँले उल्लेख गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सरकार अब उत्तर दक्षिण राजमार्गको काममा केन्द्रित हुने बताउनु भएको छ। बिहिबार सिन्धरबार स्थित संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले पूर्व पश्चिम राजमार्गको काम पर्याप्त भइसकेको दावी गर्दै अब सरकारको काम उत्तर दक्षिण राजमार्गमा केन्द्रित हुने प्रश्न पार्नुभयो। मन्त्री ज्वालाले सो राजमार्ग व्यापारिक र त्रिदेशीय सम्बन्ध पनि जोड्ने भएकाले उच्च प्राथमिकता दिएर सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पूर्व पश्चिम विद्युतीय रेलमार्ग जनतालाई शास्ति पनि नहुने र विकास निर्माणको काम पनि अघि बढ्ने हिसाबले अघि बढाउने आश्वासन दिनुभयो। बजेट पनि नआउने, अगाडि बढाउन पनि नसकिने, काम गर्न पनि नसकिने अनि त्यसपछि चाहिँ जनताको जग्गा चाहिँ होल्ड गरेर पनि राख्ने यो अवस्था चाहिँ लामो समयसम्म नहुने नहुन दिने गरी हामी लाग्छ कि चाहिँ सरकारले अब बजेटको व्यवस्था गरौँ र काम अगाडि बढाउँ, नत्र भने जनतालाई चाहिँ त्यो टेन्सन दिइरहनु पर्ने समय धेरै बाँकी राख्नु हुँदैन भन्ने हिसाबले यसको उपयुक्त निकास सामान्य प्रधानमन्त्रीजी, अर्थमन्त्रीजी हामी बसेर पनि एक सरो अनौपचारिक छलफल हामीले गरेका छौँ। हामी यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउँछौँ, जनतालाई शास्ति नहुने विकल्प के हुन्छ, विकास पनि हुने जनतालाई शास्ति पनि नहुने हाम्रो विकल्प त्यही नै हो। त्यसै विकल्पमा हामी एउटा चाहिँ थाई सोल्युसन निकाल्छौँ। बैठकमा बोल्दै समितिका सदस्यहरूले जनतामा आशा जगाउने खालका पूर्वाधार विकासमा जोड दिन सरकारलाई सचेत गराएका छन्। नेकपा एमालेका सांसद रामचन्द्र राईले विदेश पलायन हुने क्रम रोक्ने गरी विकासको काम अघि बढाउन सरकारलाई सुझाव दिनुभयो। विश्वास, मुलुकप्रतिको विश्वास र आश बिस्तार हराउँदै गएको छ र यदि अहिले भनेको जस्तै गरी मन्त्रीजीले सत्यजीले भनेको जस्तै गरी साँच्चै यी चिज हुने हो भने साँच्चै मान्छेहरू आशावादी हुन्छन् र विश्वास मुलुकप्रति विश्वास गर्छन् र मुलुक छोड्ने काम न्यूनीकरण हुन्छ। त्यसो भएकोले यो काममा तपाईँले जे तलाङ्को देखाउनु भएको छ त्यो ठिक छ। यद्यपि हामीले आफैले पनि केही आयोजनाहरू हेर्ने मौका पाएका थियौँ, त्यसमा मैले केही कुरा चाहिँ जोड्न चाहेको हुँ। नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की अछामीले देश र जनतालाई छिटो प्रतिफल दिने विकास आयोजनाको काममा केन्द्रित हुन सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले पूर्व पश्चिम विद्युतीय रेलमार्ग अघि बढाउने बारे निर्णय लिन ढिलाइ नगर्न पनि सरकारलाई दबाब दिनुभयो।
रेलको विषय चाहिँ यो पश्चिम विद्युतीय रेल चाहिँ म सचिवजीले भनेको कुरामा चाहिँ सहमत हुन्छु किनभने यो प्रेसर हामीलाई पनि एकदम पर्छ यहाँ सुनसरी पुलको चाहिँ त्यहाँको साथीहरूको चाहिँ जग्गा रोका राख्ने छ अब उनीहरूले मलाई पाउने पनि छैन फेरि रोका भएको कारणले गर्दाखेरि चाहिँ अरू बारम्बार गर्न पनि नसक्ने भएको कारणले गर्दाखेरि यसलाई कुन मोडेलमा लाने राष्ट्रिय गोरुको आयोजनाबाट हटाउने या अहिले जग्गा लिएर चाहिँ राख्दाखेरि पनि करिब करिब सचिवजीले 35-36 अरबको कुरा गर्नुभयो म त्यति बजेटले बुझ जस्तो लाग्दैन कम्तीमा 50 भन्दा त्यति खण्ड मैले त्यति खण्डलाई पनि त्यति बजेटले पुग्दैन होला जस्तो लाग्छ सांसद अछामीले जनतालाई शास्ति हुने र मुलुकमा आर्थिक भार मात्रै पर्ने आयोजनालाई सरकारले अहिले अघि बढाउन नहुनेमा जोड दिनुभयो कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले देशको सुरक्षा स्थितिबारे छलफल गर्नुभएको छ बिहिबार सिंहदरबारमा कार्यवाहक प्रधानमन्त्री खड्काले उपप्रधान तथा गृहमन्त्री नारायण काज श्रेष्ठ मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल प्रधान सेनापति प्रभुराम शर्मा गृह सचिव दिनेश भट्टराई निमित्त रक्षा सचिव नेपाल प्रहरीका प्रमुख सशस्त्र प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धानका अतिरिक्त मुख्य अनुसन्धान निर्देशकसँग देशको सुरक्षा स्थितिबारे छलफल गर्नुभएको हो रक्षा मन्त्रालयमा भएको छलफलमा कार्यवाहक प्रधानमन्त्री खड्काले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको सुरक्षा तयारी र देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे जानकारी गराउनु भएको थियो खड्काले आसन्न राष्ट्रिय सभा निर्वाचनमा ध्यानमा राखे शान्ति सुरक्षाको अवस्था दुरुस्त राख्न तथा भरपर्दो प्रबन्ध मिलाउन निर्देशन दिनुभएको छ जातीय क्षेत्रीय तथा धार्मिक विषयसँग जोडिएका विभिन्न गतिविधिहरूले शान्ति सुरक्षामा पार्न सक्ने नकारात्मक असरबारे विशेष ध्यान दिन पनि उहाँले आग्रह गर्नुभयो यस्तै उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काज श्रेष्ठले देशको समग्र शान्ति सुरक्षाको स्थिति सामान्य भए पनि विभिन्न तरिकाले सञ्चालित गतिविधिहरूलाई ध्यानमा राखे शान्ति सुरक्षा कायम गर्न विशेष ध्यान दिन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ बैठकमा मुलुकको समग्र शान्ति सुरक्षाबारे समीक्षा गर्नुका साथै आगामी दिनमा चाल्नुपर्ने कदमहरूबारे छलफल पनि भएको थियो माउन्टेन समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि स्वागत छ बाँकी समाचार काठमाडौँको मुटु मानिने खुला मञ्चमा बेला बेला अनेकन संरचना तयार गरिने भनेर योजना बन्ने गरेका छन् कहिले भूमिगत पार्किङ त कहिले फुटबल मैदान यसपटक महानगरपालिकाले अगाडि सारेको फुटबल मैदानको योजना भूमिगत पार्किङकै जस्तो विवादमा तानिएको छ महानगरले फुटबल मैदानको प्रक्रिया अगाडि बढाइरहँदा स्थानीयले खुल्ला मञ्चको अस्तित्व मेटाउन नहुने प्रतिक्रिया दिएका छन् भने सरकारवालाहरूले विरोध जनाएका छन् केही समय अघि खुला मञ्चमा भूमिगत पार्किङ बनाउने योजना अघि सार्दा स्थानीय र केही अगुवाहरूको विरोधले पछि हटेको महानगरले फेरि अहिले फुटबल मैदान बनाउने योजना ल्याएको छ महानगरले दुईवटा फुटबल मैदान सहित पार्क बनाउन विस्तृत आयोजना प्रतिवेदन समेत तयार गरिसकेको बताएको छ महानगर डिपिआर डिजाइन स्टिमेट समेतमा यसरी अगाडि बढिरहँदा स्थानीयहरूको भूमिगत पार्किङ बनाउन खोज्दाको आक्रोश अझै मरेको छैन सर्वत्र विरोध हुने भएपछि योजनाबाट पछि हट्ने गरेको महानगर खुला मञ्चमा पार्क बनाउने भन्दै ताला लगाएर राखेको छ तर एकपछि अर्को नयाँ योजना अगाडि सार्ने महानगरले फेरि फुटबल मैदान बनाउने भनेपछि विवाद सुरु भएको छ एकदमै खुसी हुँदै त्यो घाँसे मैदानमा परिणत गर्ने कुराहरू बन्दै गर्दाखेरि अचानक के आयो भने अब चाहिँ फुटबल ग्राउन्ड बन्ने रे भन्ने आयो र हामीलाई सुरुमा हामी केही समय हामी पनि अल्मल्यौँ होइन अब फुटबल ग्राउन्डै बन्दा त केही फरक परिहाल्ला कि भन्ने जस्तो पनि एउटा मनमा आयो अनि हामीले विचार गर्दै गयौँ जब फुटबल ग्राउन्ड बन्छ नि हामीले सम्झ्यौँ त्यो लैनचौर
कुनै बेलामा खुल्ला ठाउँको रूपमा रहेको हो, फोहोर हुन्छ, खुल्ला ठाउँ भएपछि केही न केही फोहोर हुन्छ, मान्छेले भन्छ फोहोर हुन्छ नि भनेपछि त्यही फोहोर हुन्छ र त सरकार चाहिएको त अर्थ के हो भन्दाखेरि, जब लैनचोरमा हामीले हेऱ्यौँ तपाईँ गएर भिडियो खिच्नु भने बिहानदेखि बेलुकासम्म त्यहाँ फुटचल खेल्नेको भिड हुन्छ, तपाईँ जानुहोस् साँडो हामी सानो टुरी खेल भन्छौँ यो शहीद गेटको छेउमा, त्यहाँनिर अलरेडी स्ट्रक्चर बनिसकेको छ, फुटबल ग्राउन्डदेखि सबै कुराको स्ट्रक्चर, त्यहाँ लगेर खेलाउनुहोस् न लोकल क्लबहरूलाई। इतिहास बोकेको खुला मञ्चलाई पूर्ण रूपमा खेलकुद मैदान बनाउन लाग्दा सम्पदा अभियन्ताहरूले पनि आपत्ति जनाएका छन्। सार्वजनिक स्थल सबैका लागि र सधैँका लागि खुला हुनुपर्नेमा फुटबल मैदान बनाएर सर्वसाधारणलाई निषेध हुन नहुने उनीहरू बताउँछन्। बढ्दो जनघनत्व, सडक सवारी साधन र वायु प्रदूषणका बीच काठमाडौँमा निकै महत्त्वपूर्ण खुला मञ्चको अस्तित्व मेटाउनु जनहित विपरीत भएको सरकारवालाहरू बताउँछन्। आफैमा यसको ऐतिहासिक, राजनैतिक, प्राकृतिक, सांस्कृतिकदेखि लिएर सबै कुरा छ। त्यहाँ तपाईँ फुटबल ग्राउन्ड बनाउँदै हुन्छ, एकपल्ट तपाईँ त्यो साइडमा गएर हेर्नुहोस्, दुई माजु भन्ने एउटा ठाउँ छ, दुई माजु भनेको तलेजु भवानीलाई यहाँ ल्याउँदाखेरिको, जहाँ जहाँ रथ राखियो त्यहाँ दुई माजु उत्पन्न भयो, शक्ति केन्द्रको रूपमा उत्पन्न भयो। केही समय अघि त्यसरी नै काठमाडौँमा गुठी संस्थानको अन्तर्गत थियो, त्यो गुठी संस्थानले त्यहाँनिर पसलहरू राख्न दियो, पसलहरू राख्न दिइसकेपछि तत्कालीन उपमेयर साहब हरिप्रभा खड्कीको नेतृत्व र अकुपाई टुरी खेलको त्यतिखेर काम गरेर उहाँसँगै आफै काठमाडौँ महानगरपालिकाबाट उहाँ अनुगमन समितिमा हुन्थ्यो, उहाँसँगै आएको अनुगमन समिति र हामीहरू पनि त्यहाँनिर हुँदाखेरिको अवस्थामा त्यहाँबाट सबै पसल हटाइएको थियो। यसअघि छ वर्षसम्म बस पार्क बनाइएको खुला मञ्च लोकतान्त्रिक गणतन्त्र नेपाल प्राप्तिको महत्त्वपूर्ण थलो मानिन्छ। हाल पनि प्रकोपका बेला आश्रय स्थलका रूपमा प्रयोग हुने गरेको कारण यसको अस्तित्व नमेटाई संरक्षणमा तदारुकता देखाउनु पर्ने अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निशान तामाङका साथमा बिन्दु अधिकारी, काठमाडौँ। भेड नियन्त्रणका क्रममा घातक हतियार प्रयोगलाई निषेध गर्नुपर्ने माग सहित दायर भएको रिटमा सर्वोच्च अदालतले सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीका तर्फबाट दायर रिटको बिहिबार सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश कुमार चुडालको इजलासले भेड नियन्त्रण गर्ने क्रममा घातक हतियारको प्रयोगको बारे 15 दिनभित्र लिखित जवाब पेश गर्न सरकारको नाममा कारण आदेश दिएको हो। रेटमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय र सशस्त्र प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाइएको छ। शान्ति सुरक्षा व्यवस्थापनमा गर्न खटिएका सुरक्षाकर्मीले घातक हतियार प्रयोग गर्दा निहत्याको ज्यान गएको भन्दै भेट नियन्त्रणमा त्यस्ता हतियार प्रयोग निषेध, सुरक्षाकर्मीलाई आत्मसुरक्षा गर्ने उपकरण उपलब्ध गराउनु पर्ने लगायतका माग सहित त्रिपाठीका तर्फबाट बुधबार सर्वोच्चमा रिट दर्ता भएको हो। 13 गते ललितपुरको बालकुमारी र 20 गते सर्लाहीको बरथवामा भेट नियन्त्रण गर्ने क्रममा प्रहरीको गोली प्रहार र कुटाईबाट 3 युवाको ज्यान गएको थियो। भेट नियन्त्रणका गर्न पर्याप्त उपकरण अभावमा प्रहरी घातक हतियार प्रयोग गर्न बाध्य भएको हो कि भन्ने चर्चा पनि चलिरहेको छ। प्रहरीले प्रदर्शन व्यवस्थित गर्न अन्य विकल्प हुँदाहुँदै पनि अत्याधिक घातक बल प्रयोग गरेको भन्दै आलोचना पनि भइरहेको छ। रेटमा भेट नियन्त्रणका लागि अत्याधिक बल प्रयोग एवं हिंसात्मक साधनको प्रयोगलाई निषेध गर्नुपर्ने, घातक हतियार एवं मेटल बुलेट प्रयोग रोक्नुपर्ने, प्रहरीलाई अहिंसात्मक रूपमा प्रदर्शन व्यवस्थापन गर्न अनिवार्य प्रशिक्षण दिनुपर्ने र यो विषय प्रहरीको तालिममै समावेश गर्नुपर्ने उल्लेख गरिएको छ। गैर घातक हतियार प्रयोग गर्दा पनि मानव अधिकारका आधारभूत मापदण्डको प्रयोग सुनिश्चित गर्नुपर्ने लगायतको माग गरिएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले युवालाई विदेश पठाएर देशलाई वृद्धाश्रम बनाउने, खतराबाट मुक्त गरेर छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इप्पान वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले युवालाई विदेश पठाएर देशलाई वृद्धाश्रम बनाउने, खतराबाट मुक्त गरेर छोड्ने प्रतिबद्धता जनाउनु भएको हो। विदेश गएका युवाहरूलाई स्वदेशमै फर्काउन नयाँ ढङ्गबाट काम गर्नुपर्ने आवश्यकता रहेको भन्दै उहाँले उत्पादन निर्यात वृद्धि आयात प्रतिस्थापन गरेर व्यापार घाटा कम गर्ने दिशामा सरकार अघि बढिरहेको बताउनुभयो। उहाँले विकासको प्रक्रियालाई नयाँ र तीव्रता सहित अहिले सरकारले काम गरिरहेको बताउनुभयो। उत्पादन रोजगारी बढाउने र व्यापार घाटा कम गर्न सके मात्रै युवाहरूलाई स्वदेशमै राख्न सकिने वस्तुगत आधार तयार हुने मन्त्री श्रेष्ठको भनाइ छ। अब सरकार सरकारी संयन्त्र निजी क्षेत्र मिलेर देशलाई कोल्टे फेर्नुपर्ने आवश्यकता रहेको उहाँले उल्लेख गर्नुभयो। अर्थतन्त्रलाई लयमा ल्याउने काममा त के प्रगति गरेका छौँ, त्यसमा पनि अझै हामीले
केही काम गर्न बाँकी छ, तर त्यसबाट सन्तुष्ट गएर बस्न सकिने स्थिति छैन। हामीले अर्थतन्त्रलाई तीव्रताको गतिलाई तीव्र पार्नै पर्छ र विकासको फड्कोको दिशातिर पुर्याउनै पर्छ। अब ढिला गर्ने समय पनि हामीसँग छैन। सबै मिलेर सरकार, सरकारको स्थायी संयन्त्र, कर्मचारी संयन्त्र, निजी क्षेत्र सबै मिलेर हामीले हाम्रो देशलाई उल्टे फेर्नै पर्छ। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले अबको 12 वर्षमा 28,000 मेगावाटभन्दा बढी विद्युत उत्पादन गर्ने दावी गर्नुभयो। पछिल्लो 10 वर्षमा नेपालको ऊर्जा क्षेत्रको विकासको निम्ति एउटा विशेष र महत्त्वपूर्ण अवसर बन्ने भन्दै मन्त्री बस्नेतले निजी क्षेत्र र सरकारको इच्छा शक्तिले आगामी 12 वर्षभित्रमा 28,000 मेगावाट बढी विद्युत उत्पादन गर्न सक्ने दावी गर्नुभएको छ। हामीसँग सम्भावनाहरूको दृष्टिले हेर्दाखेरि यो एक दशकमा 8 वर्षमा हामीले 21-22 सय, अझ आगामी 3-4 महिनाभित्रमा अर्को 4-500 मेगावाट हामी क्षमता नेसनल ग्रिडमा जडान गर्दैछौँ। यो दृष्टिले हेर्दाखेरि 15-16 महिनाको अवधिमा, 1.5 वर्षको अवधिमा हामी 1,000 भन्दा बढी विद्युत उत्पादन गर्न विद्युत उत्पादन गर्ने अवस्थासम्म आइपुगेका रहेछौँ। यो दृष्टिले हेर्दा आगामी 12 वर्षमा अब हामीले 28,700 उत्पादन गर्न सक्दैनौँ भन्ने कुरा होइन रहेछ, हामी उत्पादन गर्न सक्छौँ। मन्त्री बस्नेतले लगानी मैत्री वातावरण सृजना गरेर अघि बढ्न सके ऊर्जा क्षेत्रका समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। वृत्ति विकासको माग गर्दै आएका बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक तथा कर्मचारी फेरि आन्दोलित भएपछि प्रतिष्ठानको सेवा प्रभावित भएको छ। 4 दिन यता उपकुलपतिको कार्यकक्ष अगाडि धरनाले सभा गर्दै आएका चिकित्सक तथा कर्मचारीको आन्दोलन थप पेचिलो हुँदै जाँदा दैनिक हजारौँ बिरामी सेवाबाट वञ्चित भइरहेका छन्। चिकित्सकहरूको 6.5 वर्षदेखि र कर्मचारीको 16 वर्षदेखि बढुवा वृत्ति विकास नभएको विषयमा प्रतिष्ठानका अघिल्ला कायम मुकायम उपकुलपति प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्माले 2079 पुसदेखि बढुवा प्रक्रिया सुरु गर्नुभएको थियो। वृत्ति विकासको प्रक्रिया जारी रहेकै बेला गत सारमा कामु उपकुलपति शर्माको ठाउँमा डाक्टर प्रहलाद कार्के नियुक्त हुनु भएको छ। उहाँ लगतै अघिल्लो कामुले गरेका बढुवा प्रक्रिया रोकिएको हो। कामुको निर्णय विरुद्ध त्यस यता प्रतिष्ठानका चिकित्सक तथा कर्मचारी निरन्तर आन्दोलित भएका छन्। पूर्वकै ठुलो यो अस्पतालमा अहिले आकस्मिक बाहेका सबै सेवा ठप्प भएका छन्। ओपिडी ठप्प हुँदा करिब 60,000 बिरामी उपचारबाट वञ्चित भएका छन्। दैनिक 80 जनाभन्दा बढीको शल्यक्रिया हुने प्रतिष्ठानमा करिब 1,000 जनाको रुटिन अपरेसन अनिश्चितकालको लागि स्थगित गरेको अस्पताल स्रोतले जनाएको छ। यसैबीच प्रतिष्ठानमा देखिएको विवादका विषयमा स्वास्थ्य मन्त्रालयमा बुधबार दिउँसो भएको छलफल पनि निष्कर्षविहीन बनेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले माध्यमिक तहका सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षाका लागि स्मार्ट स्कुल कार्यक्रम अघि बढाउने बताउनु भएको छ। बिहिबार आफूले मन्त्रालय सम्हालेको 1 वर्ष पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यसै वर्षबाट माध्यमिक तहका सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षाका लागि स्मार्ट स्कुल कार्यक्रम अघि बढाउने बताउनु भएको हो। यस्तै उहाँले दूरसञ्चार पूर्वाधार विकासलाई समृद्धिको अनिवार्य शर्त मानेर मन्त्रालय अघि बढेको बताउनुभयो। कर्णालीले सुदूरपश्चिम प्रदेशका 11 जिल्ला समावेश हुने गरी हाई क्यापसिटी माइक्रोवेभ रेडियो मार्फत ट्रान्समिसन नेटवर्क सञ्चालनमा ल्याउने कार्यक्रम रहेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। उहाँले सबै स्थानमा टेलिफोनको पहुँच पुर्याउन हाल पाइलटिङको रूपमा जिल्ला घोषणा गरी गुणस्तर सुधार र पहुँच विस्तारको लागि भूकम्प प्रभावित 19 जिल्लालाई नमुना जिल्ला घोषणा गरी कार्यान्वयन गर्न इकाइ स्थापना भइसकेको बताउनुभयो। मन्त्री शर्माले सूचना प्रविधि सम्बन्धी काम गर्न दूरसञ्चार पूर्वाधार बिना सम्भव नरहेको बताउनुभयो। यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न खोज्दैछौँ। सूचना प्रविधिको प्रयोग गरी आर्थिक उपार्जन समेत गर्न सकिन्छ भनेर सचेत गराउने र युवा पुस्तालाई सक्षम बनाउने विषयलाई सँगसँगै अगाडि बढाउन डिजिटल साक्षरता कार्यक्रम समेत अगाडि बढाइएको छ। यी सबै कार्यक्रम सम्पन्न हुँदा डिजिटल डिभाइड कम भएर जानेछ। डिजिटल डिभाइड कम गर्न यस क्षेत्रका दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम लगायतका सम्पूर्ण सेवा प्रदायकसँग सहकार्य गरी कार्य गरिनेछ।
सेवा प्रवाहमा सूचना प्रविधिको अत्यन्त ठुलो महत्त्व रहेको छ। मध्य पहाडी लोकमार्गलाई सूचना महामार्गमा रूपान्तरण गर्न अप्टिकल फाइबर बिछाउने काम तीव्र गतिमा अघि बढेको छ। कोशी प्रदेश अन्तर्गत मध्य पहाडी लोकमार्गमा केही समय अघि मात्रै अप्टिकल फाइबर बिछाउने कार्य सम्पन्न भएको छ। सुदूरपश्चिम र कर्णालीमा कार्यान्वयनको चरणमा छ। गण्डकी र लुम्बिनी प्रदेशको सम्बन्धमा कार्य हुन नसकी अदालती प्रक्रियामा छ। न्यायालयमा अग्राधिकारका निम्ति अनुरोध गरेका छौँ। यसले सेवा प्रवाहमा ठुलो सेवा सहयोग पुग्ने विश्वास गरिएको छ। मन्त्री शर्माले दूरसञ्चार सेवा अत्यन्त विकट र दुर्गम क्षेत्रमा विस्तार गर्ने कार्यक्रम अन्तर्गत दार्चुलाको छाङ्ग्रु, जुम्लाको आचार्य ओडार, रुकुम पूर्वको सिस्ने, मुस्ताङको खिङ्गा, जुम्लाको धारा कोटी, ओखरिनी, बागलुङको आनी र जैधी, पाखाकोट लगायतका स्थानमा दूरसञ्चार सेवा विस्तार गरिएको बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। घर जग्गा कारोबारले बिस्तारै गति लिन थालेको छ। त्यस सम्बन्धमा देशभरि भएका सरकारी काम र त्यस बापत उठेको राजस्वको विवरणले देखाएको अधिकारीहरूले बताएका छन्। यद्यपि बढेको कारोबार मुख्य सहरी क्षेत्रभन्दा सहर आसपास वा नगर उन्मुख क्षेत्रमा केन्द्रित रहेको देखिन्छ। केही वर्षदेखि नेपालमा घर जग्गाको कारोबार सुस्त भइरहेकोमा पछिल्लो अवस्थाले सुधारको सङ्केत भने गरेको छ। काठमाडौँ उपत्यका सहित मुख्य सहरी क्षेत्रमा कारोबार उल्लेख्य वृद्धि नहुनुमा त्यस्ता क्षेत्रका घरजग्गा महँगो हुनुका साथै कतिपय नीतिगत कुराले पनि भूमिका खेलेको हुन सक्ने जानकारहरू बताउँछन्। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि पुससम्म छ महिनाको विवरण हेर्दा देशैभरि कारोबार केही बढेको देखिन्छ। गत आर्थिक वर्षको पहिलो छ महिनाको तुलनामा यसपालि भएका घरजग्गा सम्बन्धी कामहरू हेर्दा त्यस्तो वृद्धिबारे थाहा पाउन सकिन्छ। घरजग्गा सम्बन्धी त्यस्ता काममा लिखित पारित, रोक्का वा फुकुवा, हालसाविक, नामसारी, मोही कायम लगायतका कुराहरू पर्दछन्। गत साउनदेखि पुस मसान्तसम्म देशभरि कुल 232,245 घरजग्गा सम्बन्धी कामहरू भएका छन्। गत वर्ष सोही अवधिमा 185,992 त्यस्ता काम भएका थिए। यसपालि छ महिनाको अवधिमा 46,253 घरजग्गा सम्बन्धी काम वृद्धि भएका छन्। त्यो भनेको गत वर्षको तुलनामा 25% वृद्धि हो। कारोबार बढेसँगै राजस्व पनि गत वर्षको तुलनामा बढेको छ। गत आर्थिक वर्षको पहिलो छ महिनामा 16,50,00,000,000 रुपियाँ राजस्व सङ्कलन भएकोमा यसपालि सोही अवधिमा 20,13,00,000,000 रुपियाँ राजस्व उठेको छ। त्यो भनेको गत वर्षको तुलनामा 22% बढी हो। अहिले विशेष गरी पूर्वी नेपालका विभिन्न क्षेत्रमा घरजग्गाको कारोबार उल्लेख्य वृद्धि भएको छ। काठमाडौँ उपत्यकाभित्र भने कारोबार सोचे जस्तो बढ्न सकेको छैन। पछिल्लो विवरणमा सुनसरीको इनरुवा मालपोतमा सबैभन्दा धेरै घरजग्गाको काम भएको देखिएको छ भने दोस्रोमा झापाको भद्रपुर मालपोत देखिएको छ। काठमाडौँका मुख्य मालपोतहरूको विवरणले ती क्षेत्रमा घरजग्गाको कारोबारमा व्यापक वृद्धि नभएको देखाउने अधिकारीहरूले बताएका छन्। सरकारी अधिकारीहरू र जानकारहरूका भनाइमा देशका मुख्य सहरी क्षेत्र आसपासमा घरजग्गाको कारोबार धेरै बढेको देखिनुमा मुख्यत तीनवटा कारण हुन सक्छन्। सहरी क्षेत्रमा भन्दा आसपासमा सस्तोमा घरजग्गा पाइनु, ब्याङ्कबाट सहजै कर्जा नपाइने भएकाले थोरै बचतका आधारमा घरजग्गा किन्नेहरू बढ्नु र तेस्रो भू उपयोग नियमावली अनुसार स्थानीय तहहरूले जग्गाको वर्गीकरण नगर्नु र वर्गीकरण भएका स्थानमा पनि स्थानीय तहका पदाधिकारी बीच विवाद हुनु वा घर बाटो सिफारिसमा पदाधिकारी बीच एकमत नहुनु देखिन्छ।
चालू मौद्रिक नीतिले आवास कर्जाको सीमा बढाएसँगै कारोबार बढ्ने व्यवसायीहरूले बताएका थिए। तर अझै पनि पहिले जस्तो जग्गाका लागि कर्जा खुकुलो नभएकाले कारोबारमा उल्लेख्य वृद्धि हुन नसकेको बताइन्छ। त्यसले गर्दा सीमित बचतका आधारमा जग्गा किन्नेहरूले अहिले सहर आसपासका क्षेत्रमा जमिन खरिद गरिरहेको हुन सक्ने अनुमान गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले रैथाने बालीलाई बढी उत्पादनशील बनाउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित दोस्रो राष्ट्रिय कृषि जैविक विविधता दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री भुसालले रैथाने बाली र पशुपक्षीहरूको संरक्षण गर्नुपर्ने आवश्यकता रहेकोमा जोड दिनुभयो। रैथाने बालीहरूको संरक्षण गर्न सके निश्चित नसके निश्चित क्षेत्रमा राखेर संरक्षण गर्न जरुरी रहेको उहाँको भनाइ छ। उत्पादन बढी हुने बिउको प्रयोग गर्न नसके खाद्यान्न संकट निम्तिने मन्त्री भुसालले बताउनुभयो। कि यो हाम्रा रैथाने बालीलाई बढी उत्पादक बनाउन सकिन्छ कि सकिँदैन? यिनीहरूलाई नै बढी उत्पादनशील बनाउन सकियो भने त हामीले अर्को बाली खोल्नु, अर्को चाहिँ बिउ खोल्नु परेन। यदि उत्पादनमा वृद्धि गर्न नसक्ने भने यिनीहरूको संरक्षण एउटा निश्चित क्षेत्रमा राखेर गरौँ, त उत्पादन वृद्धिका निम्ति त अरू बढी उत्पादनशील बिउको प्रयोग गर्नै पर्छ। नभए त हामीलाई त अब खाद्यान्नमा सङ्कटमा चाहिँ जाँदैछौँ हामी। ए यतातर्फ चाहिँ हामीले अब रैथाने हाम्रा चाहिँ यी जैविक विविधता अथवा चाहिँ खाद्यान्नको विविधता या पशु पक्षीको विविधता या वनस्पतिहरूको विविधताको संरक्षण कसरी गर्ने, यिनीहरू सङ्कटमा पऱ्यो भनिरहेछौँ, अर्कोतर्फ हामी चाहिँ खाद्य सङ्कटमा पर्दैछौँ। मन्त्री भुसालले रासायनिक मलको निर्भरता घटाउँदै जानुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। माओवादी केन्द्रको प्रस्तावित मस्यौदा विधानमाथि माघ 24 गतेसम्म आफ्ना सुझाव र सल्लाह पठाउन पार्टीले निर्देशन दिएको छ। स्थायी कमिटी बैठकको निर्णय अनुसार लिखित रूपमा सुझाव केन्द्रीय कार्यालयमा पठाउन माथतका कमिटीलाई परिपत्र जारी गरेको हो। उपाध्यक्ष पम्फा भुसाल नेतृत्वको कार्यदलले बनाएको मस्यौदा विधान 2080 माघ 21 छलफल गर्न ओडा, पालिका, जिल्ला र प्रदेशमा पठाइएको छ। विधान अधिवेशनको लागि प्रतिनिधित्वको व्यवस्था समेत तोकिएको छ। केन्द्रीय सदस्यहरू, वैकल्पिक केन्द्रीय सदस्यहरू, केन्द्रीय सल्लाहकारहरू, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्चका सदस्यहरू, केन्द्रीय आयोगका सदस्यहरू, प्रदेश कमिटिका पदाधिकारीहरू, जिल्ला संयोजकहरू, महानगरका अध्यक्षहरू, केन्द्रीय विभागका सचिवहरू, केन्द्रीय जवसा मोर्चाका प्रमुखहरू, विधान अधिवेशनका प्रतिनिधिहरू विधान अधिवेशनका लागि प्रतिनिधि तोकिएका छन्। मस्यौदामाथि आएका सुझावलाई माघको अन्तिम साता बस्ने स्थायी समिति बैठकले परिमार्जनसहित पारित गर्नेछ। माओवादीले फागुन 1-3 गतेसम्म राजधानीको प्रज्ञा भवनमा विधान अधिवेशन गर्ने निर्णय गरेको छ। इलाम नगरपालिकाले नगरभित्रका विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्न सुरु गरेको छ। जाडोको समयमा पनि विद्यालयबाट वञ्चित हुन नपरोस् भनेर विपन्न परिवारका बालबालिकाहरूलाई कपडा वितरण गर्न सुरु गरिएको हो। नगरपालिकालाई समृद्ध बनाउन शिक्षा सम्बन्धी विभिन्न कार्यक्रम स्वरूप उच्च शिक्षामा विभिन्न विद्यालयमा 13 जनालाई पूर्ण छात्रवृत्ति वितरण गरिएको समेत नगरपालिकाले जनाएको छ। पहिचान र प्रतिभा प्रोत्साहन अन्तर्गत हामीले गत वर्षदेखि चाहिँ उत्कृष्ट विद्यार्थीहरूलाई, उत्कृष्ट चाहिँ विद्यालयहरूलाई हामीले चाहिँ त्यो सूचीकृत गरेर चाहिँ हामीले पुरस्कृत गर्ने चाहिँ एउटा परिपाटीको विकास गरेका छौँ। र यसै सन्दर्भमा हामीले यो सरकारी विद्यालयहरूको पुनर्स्तर कसरी वृद्धि गर्न सकिन्छ भन्ने विषयमा इलाम नगरपालिका चिन्तित छ। तदनुरूप हामीले काठमाडौँ युनिभर्सिटीसँग एउटा साझेदारी रूपमा चाहिँ समन्वय गरेर यहाँको वास्तविकता के हो, यहाँ गुणस्तर यसलाई वृद्धि गर्नको निम्ति त हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले अध्ययन गरेर गएर एउटा रिपोर्ट हामीलाई पेस गरिसक्नु भएको छ। समुदाय विद्यालयमा अध्ययनरत कक्षा नर्सरीदेखि कक्षा 5 विद्यार्थीलाई कपडा वितरण गरिनेछ। जाडोको समयमा विद्यालय जान नसक्ने अवस्थामा नआओस् भनेर कार्यक्रम तय गरिएको हो। जाडोको समयमा
विद्यालयसम्म जानका लागि पनि अप्ठ्यारो हुन्छ होइन, एउटा न्यानो कपडा भएदेखि उनीहरूलाई सहज हुन्थ्यो भन्ने चाहिँ जुन छलफल भएको थियो त्यो त्यसलाई चाहिँ पुरा गर्दै गरी यो कार्यक्रमको चाहिँ हामीले आजबाट सुरुवात गरेका छौँ। लाई चाहिँ जो जाडोको समयमा चाहिँ विद्यालयसम्म जानका लागि पनि अप्ठ्यारो हुन्छ होइन, एउटा न्यानो कपडा भएदेखि उनीहरूलाई सहज हुन्थ्यो भन्ने चाहिँ जुन छलफल भएको थियो त्यो त्यसलाई चाहिँ पुरा गर्दै गरी यो कार्यक्रमको चाहिँ हामीले आजबाट सुरुवात गरेका छौँ। समाजलाई समृद्ध बनाउन सानैदेखि बालबालिकालाई विद्यालयसम्म पुग्ने वातावरण तय गर्न कार्यक्रम गरिएको हो। शिक्षाप्रतिको चाहना लगाव विभिन्न कारणहरूले कमी बेसी हुने गर्दछ, कहिलेकाहीँ मौसमले पनि त्यसलाई असर गर्दछ भनेर त्यो मौसमको चुनौतीलाई नियन्त्रण गर्नका निम्ति हामीले सकेको प्रयास गर्ने सन्दर्भमा आज न्यानो कपडा वितरण गरेर शैक्षिक क्षेत्रमा विद्यालयमा उपस्थित हुन र आफ्नो चाहिँ शिक्षा प्राप्त गर्ने कामलाई सजिलो बनाउनका निम्ति हामीले एउटा यो प्रयत्न गरेका थियौँ। पहिलो चरणमा सुम्बेक महावीर सिंह देवी महावीरमा अध्ययनरत छात्र छात्रालाई कपडा वितरण गरिएको र 14 विद्यालयका विद्यार्थीलाई न्यानो कपडा वितरण गर्ने बताइएको छ। त्रिभुवन विश्वविद्यालयले 2058 साल यता स्नातकोत्तर तह उत्तीर्ण गरेका विद्यार्थीलाई थेसिस बुझाउन अन्तिम मौका प्रदान गरेको छ। त्रिभुवन विश्वविद्यालयको शिक्षा शास्त्र संकाय, विज्ञान तथा प्रविधि अध्ययन संस्थान, व्यवस्थापन संकाय र मानविकी तथा समाजशास्त्र संकायले अन्तिम पटकको लागि मौका दिएको हो। स्नातकोत्तर तहको सैद्धान्तिक परीक्षा पास भएका तर थेसिस बुझाउन बाँकी रहेका विद्यार्थीलाई अन्तिम पटक मौका दिएको जनाएको छ। त्रिवी प्राज्ञिक परिषदको बैठक 2081 असार मसान्तसम्ममा थेसिस बुझाउन भनेको छ। स्नातकोत्तर तह र एमफिल तहको सैद्धान्तिक परीक्षा पास गरिसकेका विद्यार्थीको लागि स्नातकोत्तर तह वार्षिक प्रणाली अन्तर्गत सैद्धान्तिक विषय पास गरिसकेको तर थेसिस, टर्म पेपर, प्रोजेक्ट रिपोर्ट, इन्टर्नसिप, प्रयोगत्मक परीक्षा तथा शिक्षण अभ्यास पुरा नगरेकाहरूलाई यस्तो मौका प्रदान गरेको हो। 2058 सालमा प्रथम पटक भर्ना भए 2059 सालमा प्रथम वर्षको परीक्षामा प्रथम पटक सम्मिलित भएका र सो पछि भर्ना भए समय सीमा काटेकाहरू तथा सेमेस्टर प्रणाली अन्तर्गत 2068 सालमा भर्ना भए समय सीमा काटेको परीक्षार्थीहरूले मात्र 2081 साल असार मसान्त भित्रका समय दिएको हो। एमफिल तहका परीक्षार्थीहरूको हकमा 2068 सालमा भर्ना भई समय सीमा काटेकाहरूले अब उक्त अवसर पाउनेछन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इप्पानका अध्यक्ष गणेश कार्कीले जलविद्युतको विकास भए मात्रै मुलुक समृद्ध हुने बताउनु भएको छ। बिहिबार इप्पानको 24 वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष कार्कीले मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउन जलविद्युत विकास पहिलो भएको बताउनु भएको हो। उहाँले सरकारले 10 वर्षमा 28,000 मेगावाटभन्दा बढी जलविद्युत उत्पादन गर्ने लक्ष्य हासिल गर्न ऊर्जा मन्त्रालयलाई शक्तिशाली बनाउनु पर्नेमा जोड दिनुभयो। सरकारले जलविद्युत उत्पादनको लक्ष्य प्राप्तिका लागि ऊर्जा मन्त्रालय शक्तिशाली मन्त्रालयका रूपमा विकास गरी सबै काम ऊर्जा मन्त्रालयबाट गर्न सक्ने वातावरण बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले सरकारले जलविद्युत क्षेत्रका लागि धेरै किसिमका नीतिगत सुधारहरू गर्नुपर्ने जोड दिनुभयो। जलविद्युत उत्पादनका लागि झन्झटिला नीति र कार्यविधिहरूलाई सरकारले सुधार गरेर लैजान सके मात्रै विद्युत उत्पादनको लक्ष्य हासिल हुन सक्ने उहाँको दावी छ। दुई सयवटा टेबल भन्ने गर्थ्यौँ, अहिले
14 मन्त्रालय जानुपर्ने रहेछ। हामी कहिले नभोगेको स्थानीय विकास मन्त्रालय र अस्ति सङ्घीय मामिला मन्त्रालयमा पनि जानु पर्यो। अब त्यसले गर्दा अहिले हामीले एउटा चार्ट बनाएको छौँ, 14 मन्त्रालय जानु पर्दो रहेछ। त्यसले गर्दाखेरि यदि 28,000 टार्गेट लिएर अगाडि हिँड्ने हो भने हामीले ऊर्जा मन्त्रालय चाहिँ एउटा शक्तिशाली मन्त्रालय अथवा सबै कुराहरू त्यहीँबाट गर्न सक्ने खालको एउटा डेस्क खडा गर्नुपर्छ भन्ने हाम्रो माग पनि छ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यही भनेको छु, किनभने 10 भनेको धेरै ठुलो कुरा होइन। किनभने हामीले मैले धेरै ठाउँमा भन्दै थिएँ, तामाकोसी बनाउनलाई पनि 12 लाग्यो भनेर भन्ने भए चाहिँ एउटा 500 मेगावाटको 456 मेगावाटको प्रोजेक्ट बनाउन त्यति लाग्छ भने 28,000 मेगावाट बनाउनको लागि थुप्रै खालका नीतिगत सुधारहरू गर्नुपर्छ। अध्यक्ष कार्कीले अबको 10 ऊर्जा दशक घोषणा गर्न माग गर्नुभयो। उहाँले पछिल्लो समय जलविद्युत उत्पादनमा विभिन्न खालका समस्या रहेकाले कम्पनीहरूको आमदानी समेत घट्ने अवस्थामा रहेको बताउनुभयो। ताप्लेजुङमा मङ्गलबार यस वर्षकै उच्च मूल्यमा अलैँचीको कारोबार भएको छ। सदरमुकाम फोगलिङ बजारमा अलैँची प्रतिमन अर्थात् 40 किलोग्रामको 77,000 रुपियाँमा कारोबार भएको हो। मङ्गलबार कारोबार भएको अलैँचीको मूल्य यस वर्षकै उच्च भएको अलैँची व्यवसाय सङ्घ ताप्लेजुङका अध्यक्ष बद्रवीर रेग्मीले बताउनु भएको छ। फोगलिङ बजारका स्थानीय व्यवसाय समेत रहेका रेग्मीले चलन चल्तीको अलैँची प्रतिमन 77,000 रुपियाँसम्ममा कारोबार भएको जानकारी दिनु भएको छ। उहाँका अनुसार केही दिन यता अलैँचीको मूल्य 1,000 र 2,000 रुपियाँको दरले निरन्तर वृद्धि हुँदै आएको थियो। स्थानीय बजारमा प्रतिमन 77,000 रुपियाँ नै कारोबार भएको अलैँची झापाको वीरतामोडमा भने 79,000 रुपियाँसम्ममा कारोबार हुने गरेको उहाँको भनाइ छ। अलैँचीको मूल्य निरन्तर वृद्धि हुँदै गएपछि स्थानीय किसान तथा व्यवसायी हर्षित भएका छन्। अहिलेको अलैँचीको मूल्य यस वर्षको मात्र नभई 4-5 यताकै राम्रो हो। गत वर्ष अलैँची प्रति मन 26 अधिकतम 32,000 रुपियाँसम्ममा कारोबार भएको व्यवसायीले बताएका छन्। स्थानीय व्यवसायका अनुसार पछिल्लो 4-5 प्रतिमन न्यूनतम 20,000 र अधिकतम 35,000 रुपियाँसम्ममा मात्र अलैँचीको कारोबार भएको छ। यस वर्ष भने नयाँ अलैँची बजारमा निस्कन थाल्दा नै प्रतिमन 60-65,000 रुपियाँसम्ममा कारोबार भएको थियो। मूल्य बढे पनि यो वर्ष अलैँची उत्पादनमा भने कमी आएको किसानहरूको भनाइ छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गत मङ्गलबार अबेर इरानले पाकिस्तानी भूमिमा गरेको आक्रमणको प्रतिक्रिया स्वरूप पाकिस्तानले इरानतर्फ 86 प्रहार गरेको छ। पाकिस्तानको प्रति आक्रमणमा इरानतर्फ कम्तीमा 9 ज्यान गएको विवरण आएको छ। पाकिस्तानले 86 प्रहार गरेर इरानको सिस्तान बलुचिस्तान प्रान्तस्थित आतङ्ककारीका शिविरहरू ध्वस्त पारिएको दावी गरेको छ। इरानको सरकारी टेलिभिजनले 4 सहित 9 मृत्यु भएको जनाएका छन्। मृतकमध्ये 3 पनि छन्। मध्यपूर्वमा एकपछि अर्को गरी विभिन्न स्थानमा द्वन्द उत्पन्न भइरहेकै बेला इरानमाथि पाकिस्तानले प्रतिआक्रमण गरेको हो। इजरायलले गाजामा फेलिस्टाइनी समूह हमाससँग लडिरहेको छ भने लेबनान स्थित इरान समर्थित हिजबुल्लासँग पनि उसको द्वन्द जारी छ। इरानबाट समर्थन प्राप्त समूहले इराक र सिरियामा अमेरिकी सेनालाई निशाना बनाइरहेका छन्। पाकिस्तान र इरानले लामो समयदेखि एकअर्कालाई आतङ्ककारी समूहहरूलाई शरण दिएको आरोप लगाउँदै आएका छन्। ती समूहहरूले एउटा देशबाट अर्को देशतर्फ आक्रमण गर्ने गरेका छन्। बिहिबार पाकिस्तानी विदेश मन्त्रालयले आफ्नो सेनाले इरानी भूमितिर आक्रमण गरेको पुष्टि गरेको छ। पाकिस्तानले ठूलो मात्रामा आतङ्ककारी गतिविधिहरू हुन सक्ने विश्वसनीय गोप्य सूचनाका आधारमा कारवाही गरेको र त्यहाँ कैयौँ आतङ्ककारीहरू मारेको बताएको छ। अयोध्यामा राम मन्दिरमा प्राण प्रतिष्ठाको दिन नजिकिँदैछ। जनवरी 22 प्राण प्रतिष्ठा हुँदैछ। यस अवसरमा केन्द्र सरकारले देशभर नै केन्द्रीय कार्यालय संस्थान औद्योगिक प्रतिष्ठानमा आधा दिनको छुट्टी दिने घोषणा गरेको छ। यो दिनमा 2:30 मात्रै सरकारी कार्यालय खुला रहनेछन्। उत्तर प्रदेशले भने उक्त दिनमा प्रदेशभर नै मासु माछा रक्सीको बिक्रीमा पुरै बन्देज लगाउने भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ
नाथ र अन्य चर्चित व्यक्तिहरूको उपस्थितिमा प्राण प्रतिष्ठा हुँदैछ। हजारौँ अतिथिहरूलाई निम्तो पठाइएको छ। कार्यक्रममा बलिउडका सेलिब्रिटी, क्रिकेटर, उद्योगी र व्यापारी समेत 7,000 भन्दा धेरै अतिथि आउने बताइएको छ। मोदीले सन् 2020 अगस्त 5 राम मन्दिरको जग पूजा गर्नु भएको थियो। अब पालो खेल समाचारको अस्ट्रेलिया कतारमा जारी एएफसी एसियन फुटबलको अन्तिम 16 पुग्ने दोस्रो टोली भएको छ। सिरिया हराएपछि लगातार दोस्रो जितसँगै अस्ट्रेलियाले नकआउट चरण पक्का गर्ने आयोजक कतारपछिको दोस्रो टोली भएको हो। ज्याक्सन अभाई इनको 59 मिनटमा गरेको गोल नै अस्ट्रेलियाको जितका लागि पर्याप्त रह्यो। समूह चरणको पहिलो खेलमा भारतलाई 2-0 हराएको अस्ट्रेलिया 2 छ अङ्कसँगै समूह बीको पहिलो स्थानमा छ। समूह बीकै दोस्रो खेलमा भारत उज्बेकिस्तानसँग 3-0 पराजित भएको छ। एएफसी एसियन कपमा भारतको लगातार दोस्रो हार हो। उज्बेकिस्तानले सबै गोल मध्यान्तर अघि नै गरेको हो। उज्बेकिस्तानका अब्बू शेख फयुजल एब, इगोर सर्बेक र शेर जोड नसरुल्लो एबले एक एक गोल गरे। जितपछि उज्बेकिस्तानको 2 अङ्क छ। सिरियाको 1 हुँदा भारत भने अङ्कविहीन छ। तेस्रो खेलमा समूह सीका युए र प्यालेस्टाइन बीचको खेल 1-1 गोलले बराबरीमा रहेको छ। राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल नेतृत्वको एपिएफले जारी प्रधानमन्त्रीका पुरुष एक दिवसीय क्रिकेट प्रतियोगितामा पहिलो हार बेहोरेको छ। रूपेश सिंहको अलराउन्ड प्रदर्शनमा मध्य प्रदेशले बिहिबार किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा एपिएफमाथि 5 जित निकालेको हो। 3 लिएका रूपेशले ब्याटिङमा पनि 72 अर्धशतकीय इनिङ खेलेका छन्। बिहिबारकै अन्य 2 खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशमाथि 108 रनको जित निकाल्दा त्रिभुवन आर्मी क्लबले पनि कोशी प्रदेशलाई 9 हराएको छ। एपिएफको हारले शीर्ष 2 होडमा रहेका अन्य टोलीलाई फाइदा मिलेको छ। अर्को विभागीय टोलीले आर्मीले बागमती प्रदेशसँग अप्रत्याशित हार बेहोरेको एक दिनपछि नै एपिएफले पनि मधेसलाई नतिजा सुम्पिएको हो। जारी प्रतियोगितामा नेपाल पुलिस र सुदूरपश्चिम मात्र अपराजित छन्। बेहिबार सुदूरपश्चिमले गण्डकीलाई हराउँदै लगातार तेस्रो सफलता निकाल्यो। शेर मल्लको उत्कृष्ट बलिङ र किरण ठगुनाको उत्कृष्ट ब्याटिङ प्रेरित सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशमाथि 108 रनको जितसहित लगातार तेस्रो सफलता निकालेको छ। तिनै खेलमा पराजित गण्डकी अङ्कविहीन छन्। 202 रनको लक्ष्य पछाएको गण्डकी 30.2 ओभरमा 93 रनमै समेटेको हो। एघारौँ किन्डर ओलम्पिक 2080 आगामी माघ 6 13 गतेसम्म 10 रङ्गशालामा हुने भएको छ। प्रतियोगिता अर्ली चाइल्डहुड एजुकेसन टिचर्स एसोसिएसन एकताको आयोजनामा हरेक वर्ष आयोजना हुँदै आएको छ। यस वर्ष काठमाडौँ उपत्यकाभित्रका 36 विद्यालयले सहभागिता जनाउने आयोजकले जनाएको छ। प्रतियोगितामा 3-6 उमेरभित्रका 1700 विद्यार्थीले विभिन्न खेलकुद विधामा भाग लिनेछन्। प्रतियोगितामा एथलेटिक्स, जुडो, कराते, उसु र तेक्वान्दो खेल समावेश गरिएको छ। सानै उमेरबाट विद्यार्थीहरूलाई खेलकुदमा संलग्न गराउने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको हो। कसरी चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ अगाडि ल्याउने भन्ने खालकोमा चाहिँ यो एउटा चाहिँ एकदमै कसै ढुङ्गा साबित हुन जान सक्छ। किनभने यहाँबाट चाहिँ सानो बच्चाले हेर्नुहोस् त, त्यो 3 बच्चाले रङ्गशालामा गएर, होइन, हाम्रो पालमा त हामीले त्यो पाएका थिएनौँ, रङ्गशालामा गएर स्टेपिङ गरेर उनीहरूले त्यहाँ चाहिँ गेम खेल्छन्। र मैले अघि भने जस्तै यहाँ नो वान इज फर्स्ट एन्ड नो वान इज लास्ट, एभ्री चाइल्ड गेट्स द मेडल फर देयर अचिभमेन्ट। प्रत्येक बच्चाले आफ्नो अचिभमेन्टको चाहिँ मेडल पाउँछ, जसले गर्दा चाहिँ उसलाई चाहिँ खेल भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ, मैले चाहिँ खेल खेल्नुपर्ने रहेछ भनेर सानो बेलादेखि ऊ चाहिँ के हुन्छ त, इन्करेज हुन्छ। किन्डर ओलम्पिक 2080 सबै सहभागितालाई पदक दिने भएकाले जितभन्दा सहभागिता महत्त्वपूर्ण भन्ने नारा तय गरिएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमाले अध्यक्ष ओलीले दिए सरकारलाई भुख्याचाको संज्ञा, मेसन चौरासे पर्खिन नसक्ने अवस्था आउने भनाई, मुलुक जगाउन गठबन्धन भत्काउने पहल गर्ने। यान्सेल सेयर बिक्री सम्बन्धी छानबिन प्रतिवेदन माग 15 गते सरकारलाई बुझाइदै, एमडीएमएस र टेरामक्स सम्बन्धी कागजात बुझाउन संसदीय समितिको निर्देशन। काठमाडौँको खुला मञ्चमा फुटबल मैदान बनाउने महानगरको योजना विवादको घेरामा, खुला मञ्चको अस्तित्व मेर्दा घातक परिणाम आउने सरकारवालाको चेतावनी। भिड नियन्त्रणका क्रममा घातक हतियार प्रयोगबारे सर्वोच्च अदालतले जारी गर्यो सरकारका नाममा कारण देखाउ आदेश, 15 दिनभित्र लिखित जवाब पेश गर्न निर्देश। घर जग्गा कारोबारले बिस्तारै गति लिन थाल्यो। उपत्यका र सहरभन्दा नगर उन्मुख क्षेत्रमा कारोबार बढ्दै, चालु आर्थिक वर्षको 6 महिनामा 20 अर्ब 13 करोड रुपियाँ राजस्व उठ्यो। पाकिस्तानद्वारा इरानमा प्रत्याक्रमण गर्दा कम्तीमा 9 जनाको मृत्यु, आतंकारीहरू मारेको पाकिस्तानको दावी, मध्य पूर्व थप अशान्त बन्ने खतरा। र अस्ट्रेलिया कतारमा जारी एएफसी एसियन कप फुटबलको अन्तिम 16मा सिरिया हराएपछि लगातार दोस्रो जितसँगै नकआउट चरण पुग्ने दोस्रो टोली। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।